एउटा श्रद्धा छ, एउटा तत्त्वज्ञान छ। र तत्त्वज्ञान प्राप्ति गर्नको लागि तद्विज्ञानार्थ गुरु मेवाभिगच्छेत् समित पाणिम श्रोत्रियम ब्रह्मनिष्ठम समित पाणिम। समित पाणी बनेर जाऊ, श्रोत्रिय बठामा जाऊ, ब्रह्मनिष्ठ बठामा जाऊ, ब्रह्मनिष्ठ गुरु बठामा जाऊ, श्रोत्रिय गुरुलाई पछ्याएर जाऊँ तिमीले। अब श्रोत्रिय गुरु श्रुति शास्त्रको अध्ययन गरेका गुरु। अब श्रुति शास्त्र जानेका गुरु, श्रुति पढेका गुरु, श्रुतिको अनुभव गरेका गुरु, श्रुतिको रोल अनुसार सम्झाउन सक्ने गुरु त्यहाँनिर बताइएको छ। श्रुतिको सिद्धान्त अनुसार श्रुति बुझेका। अब श्रुति असङ्ख्य, तपाईँ हामी भन्छौँ 108 उपनिषद, मैले कति धेरै सङ्ख्या उपनिषदहरू देखिराखेको छु। वेदका भागहरू कर्म भाग नै कति हो कति थाहा छैन। त्यस्तै प्रकारसँग उपासना काण्ड छ, अनि ज्ञान काण्ड, विज्ञान काण्ड, वेदको विभाग, त्यस्तै वेदका 6वटा अङ्गहरू शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द, ज्योतिष, अनि वेदका चाहिँ अनि 14वटा विद्या छन् वेदका अङ्गहरू, पुराण, मीमांस। यी सारा सहित कसले जान्न सक्दछ एकै जीवनमा? त्यसैले वेदको पनि एउटा शाखा पढ्ने चलन हो नि। कसैले कुनै शाखा पढे, सामवेद, सामवेदको पनि एउटा शाखा, अनि ऋग्वेदको पनि एउटा शाखा, यजुर्वेदको पनि शाखा, एउटा शाखा एउटा व्यक्तिले पढ्न सक्दछ। अनि यहाँ भन्न खोजिएको श्रोत्रिय भन्ने विषयको चाहिँ तात्पर्य के हो भन्ने विषयमा फेरि हामीले ऊर्ध्वमूल मद शाखामा स्वस्तयो सनातन, ऊर्ध्वमूल मद शाखा अश्वत्थम प्राहुरव्ययम, श्रुतिमा अश्वत्थयो सनातन भन्नुभयो भने गीतामा अश्वत्थम प्राहुर अव्ययम, जसलाई अव्ययपद भन्ने गरिएको छ। छन्दांशी यस्य पर्णानि, जो छन्दहरू, वेदका ऋचाहरू अथवा सम्पूर्ण वेदहरू जसका पत्रहरू हुन्, यस्तम वेद सवेदवित्, जसले जान्दछ त्यसैलाई श्रोत्रिय भनेको। त्यो चाहिँ परम तत्त्व जानेको र जगतको कारण ब्रह्मलाई जानेको, जगतलाई जानेको। किन भन्दा जसले ब्रह्मलाई जान्दछ त्यसले जगतलाई जान्दछ। यस विषयमा फेरि छान्दोग्य उपनिषदमा बताइएको छ। त्यहाँनिर श्वेतकेतुलाई उहाँका पिता अरुणले भन्नुहुन्छ, श्वेतकेतु तिमी विचार गर, वाचा रमणो विचारो नामधेयम मृन्मात्र सत्यम। त्यहाँ भन्नुहुन्छ तिमी माटोको अनुसन्धान गर, माटोबाट बने जति चिज सम्पूर्ण माटै त हो। अनि जेबाट माटोबाट बनेका पदार्थहरूमा वास्तवमा माटो मात्रै छ। त्यस्तै प्रकारले लोहाबाट बनेको जो पदार्थ छन्, लोहाबाट बनेका जो विभिन्न प्रकारका चाहिँ भाँडा बर्तनहरू छन्, हात हतियार छन्, ती सबै नाम र रूपमा भिन्न छन्, वस्तुगत रूपमा भिन्न छैनन्। त्यस्तै स्वर्णबाट जति पनि पदार्थ बनाइएको छ, वस्तुहरू बनाइएका छन्, आभूषणहरू, गरगहनाहरू बनाइएका छन्, नाम रूपको रूपमा अनेक छन्, वस्तुगत रूपमा स्वर्ण मात्रै छ। त्यसैले नाम रूपम विकार हो, नामधेयम, विकार चाहिँ नामधेय विकार हो, वाणीको विकार हो त्यो। तर जो वस्तुमा जुन चिज बनेको छ त्यो चिज सत्य हो। त्यसै गरी त्यो चैतन्यमय जो चिन्मय सत्ता छ, जसलाई तत्पद भन्ने गरिएको छ, त्यो परमात्मा जो हुनुहुन्छ, जसले ती परमात्मालाई जान्दछ उसले जगत जान्दछ। उसले अब जगत जान्नको लागि परमात्मालाई जानिसके उपरान्त माटोलाई जानिसकेको व्यक्तिले, माटोको गुण जानेको व्यक्तिले अब माटोमा कहीँ गएर उब्जाउ देख्यो भने यो माटोबाट उब्जाउ भएको भने थाहा पाउँदछ। कुनै घाग्रा घैँटा अब के पदार्थ देख्यो भने पनि माटोबाट बनेका भन्ने थाहा पाउँदछ। लोहमणिबाट बनेका वस्तुहरूलाई लोहाबाट बनेको थाहा पाउँछ। त्यस्तै गरी यो जगतको कारण विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। त्यो परमात्मा परमेश्वर श्री कृष्ण भने ब्रह्म परब्रह्म परमात्मालाई श्रीकृष्णको स्वरूपमा व्यासजीले वर्णन गर्नुभएको छ। त त्यो परमात्माबाट जो जगत बनिराखेको छ त्यो जान्नको लागि तद्विज्ञानार्थ समिति पाणिम ब्रह्मनिष्ठ ब्रह्ममा जसलाई विश्वास छ, जो ब्रह्मवादी हो, श्रोत्रिय हो र ब्रह्मवादी हो, श्रुति पढेर श्रुतिले जानेको विषय ब्रह्म हो भन्ने सिद्धान्तलाई स्वीकार गरेको, श्रुतिको तात्पर्य ब्रह्मपरक हो भन्ने विचार गर्न सकेको व्यक्ति श्रोत्रिय ब्रह्मनिष्ठ। ब्रह्म नै श्रुतिको विषय हो र श्रुति ब्रह्मबाट
माने प्रचारित हो, ब्रह्मबाट प्राकट्य। श्रुतिको मूल विषय शास्त्र योनित्वात् भन्ने जुन सूत्र छ त्यसले डबल दोहोरो अर्थ गरिदिन्छ। जो जगतको कारण ब्रह्म हुनुहुन्छ, जो शास्त्रको कारण ब्रह्म हुनुहुन्छ, अनि शास्त्रद्वारा जसको लक्ष्य गरिएको छ। तद विज्ञानार्थ गुरु मेवाविक अक्षर समितवाणीम श्रोत्रियम ब्रह्मनिष्ठम। श्रोत्रिय बनेर ब्रह्मनिष्ठ बनेर भन्नाले ब्रह्मनिष्ठ छन्, श्रोत्रिय छन्, त्यस्ता गुरुको शरणमा जाऊ। अब यो विषय बडो विचित्रको विषय हो, यो महान विषय हो, यो ठुलो विषय हो। अब हामीलाई अलिकति कठिनाइको विषय पनि हो, किनभने परम्परागत रूपमा को ब्रह्मनिष्ठ हो, को श्रोत्रिय हो, गुरु बन्नको लागि श्रोत्रिय हुनु भनेको के हो भन्ने विषयमा जो सुकैले पनि जति पनि मतहरू हुनुहुन्छ, वैदिक सिद्धान्तलाई स्वीकार गरेर वैदिक सिद्धान्तकै अनुयायी बनेर खडा हुनुभएका अनेक मतहरू हुनुहुन्छ, तर सबैमा यो प्रचलन देखिएको छैन। किन भन्दा न त शिष्यलाई शिष्यको भावमा, शिष्यको रूपमा विकास गरेको देखिन्छ, न गुरुलाई शास्त्रले बताएअनुसार श्रोत्रिय ब्रह्मनिष्ठ गुरुको व्यवस्थापन भइराखेको छ। कहीँ पनि शास्त्रअनुसार आफै भइराखेको छैन। तर भइराखेको छैन भने हामीलाई टाउको दुखाउनु पर्ने अथवा चिन्ता मान्नु पर्ने, शिरमा दर्द हुनुपर्ने कारण छैन। किनभने के गर्नुभएको छ र कसरी जिम्मा लिइराख्नु भएको छ, जिम्मा लिने मान्छेले जान्नुहुन्छ त्यो कुरो, आफैले गुरुले जान्नुहुन्छ। कसरी हो, कसरी पार लाउने हो, मैले कसरी लान्छु यो जीवलाई, मैले कसरी यसको आत्माको कल्याण गरिदिन्छु भन्ने हिसाबले न उहाँले फुकिदिनु भएको छ कान। त्यसै त फुक्नु भएको छैन, त्यो उहाँले जान्ने कुरो। हामी किन भन्दा त्योभन्दा अगाडि बढ्यौँ भने निन्दा भएको पनि हुन्छ फेरि। किन भन्दा संसारमा धेरै घटना भइराखेको छ विज्ञानको विषयमा। मलाई राम्रोसँग थाहा छ विभिन्न मतहरू अहिले विश्वमा भएका महान महान विशाल धर्महरू, वैदिक सनातन धर्म, अनि बौद्ध धर्म, बुद्ध धर्म जो महान छ, अनि इसाई धर्म छ, इस्लाम धर्म छ। यी धर्महरूमा विभिन्न विषयमा फाटो परेर जसरी नालन्दामा चाहिँ ग्रन्थ डढे 6 महिनासम्म लाग्यो, त्यस्तै प्रकारले चाहिँ विज्ञानका ग्रन्थहरू इस्लाम सिद्धान्तमा पनि नाश गराइए, इसाई सिद्धान्तमा पनि विज्ञान परक ग्रन्थ नबनाएर भक्तिपरक बनाइयो भन्ने सिद्धान्त हामीले सुनिराखेका छौँ। त्यसैले यहाँ कसैले कसैलाई चित्त बुझाउन सक्ने आफ्नो सिद्धान्त, जसले गुरु बनिराख्नु भएको छ, जसले चाहिँ भार बिडा उठाइराख्नु भएको छ, त्यो उहाँले नै जान्नुहुन्छ, प्रार्थनाची आज्ञा गर्नुहुन्छ। जो यसरी नबुझिकन गुरु गर्दछ भने त्यो गएर के गर्छ भन्दा शिष्यसहित गई काल अन्धेरी अँध्यारो खाल्डोमा गएर पर्दछ। यो कुरा दोहोऱ्याउनुहुन्छ जो उपनिषदमा थियो, अविद्यामा जायते वर्तमान स्वयं धीरा पण्डिता मन्यमाना चन्द्रगमा पर्यन्ती मुढा अन्धे नैव नियमाना यथान्धा। अन्धाले यदि अन्धालाई डोर्याएको छ भने आखिरी गन्तव्य भनिरहनु पर्ने छैन होला। कुनै अन्धोलाई डोर्याएर गयो भने गन्तव्य कहाँ पुग्ला भन्ने विषयमा। त्यसैले गुरुको लागि श्रोत्रिय ब्रह्मनिष्ठ हुनुपर्दछ। होइन भने कुप अन्धेरी परे, कुप अन्धेरी भन्नुहुन्छ प्राणनाजी, अँधेरो खाल्डोमा गएर परिन्छ। त्यहाँनिर गुरुले विचार गुरुले गर्नुपर्छ। किन भन्दा शिष्यलाई त्यो कामता सकल हो, गुरुलाई हुने त्यो दोषता सकल हो, गुरुलाई हुने शिष्य छ जाउन गुरुको वचनै नलिने। त्यस्ता अदम कन जाउन गुरु मन्त्र देला, त्यसको अवश्य यमराजसँग हुन्छ भेला। जसरी चेला बनाउने न्युमा मेरो त यति हजार पुगे, ती कमाउने धमाउने बाटाका पुगेका हुन सक्दछन्, तर जहाँनेरि गुरुको योग्यता छैन भने, गुरु मेवादिगत चाहिँ समित पाणी श्रोत्रिय गुरु छैन भने, अनि शिष्यको लागि त धेरै धेरै चलन छ, बताउने चलन छ नि। विवेक, वैराग्य, समदवादी सम्पत्ति र मुमुक्षुता यो सार्वभौम सिद्धान्त हो। यो सिद्धान्त विश्वमा गएर डुक्रिएर भन्न सकिने सिद्धान्त हो। यो विज्ञानपरक सिद्धान्त हो। यो सिद्धान्तबाट हामी शिष्यत्वको तयारी गर्दछौँ भन्दा सबैले निको लाग्ने खालको सिद्धान्त हो। सर्वप्रथम विवेकी हुनुपर्दछ शिष्य हुने व्यक्ति भन्ने सिद्धान्तलाई कसले अस्वीकार गर्दछ? विवेकी भन्ने त सबैले थाहा पाएको कुरा हो नि। विवेकी भनेको गहिरो राख विचार हेर मनमा, के त्यागने के लिने। विवेक त्यही हो नि।
पक्का लाभ दिगो ठहर छ कुनमा, के हो सधैँ चाहिने। थोरै नै सुख छोडिदिँदा हुँदै उता पाइन्छ सारा सुख, मेटिन्छ सारा दुःख। आखिरी विवेकले के गर्छ भन्दा, विवेकले रूढिवादी हिजो यस्तो गरिराखेको थियो, जुन चलन छ बिरालो खोजेर ल्याएर बन्धनमा राख्ने, अनि पहिले यो यति बजे गर्ने गरेको, यो घडीमा गर्ने गरेको, यो तिथिमा गर्ने गरेको, यतापट्टि फर्केर गर्ने गरेको, यसरी पूजा गर्ने गरेको, मन्त्र यो पढ्नुपर्ने, यी सारा चाहिँ विवेकले के गर्छ भन्दा त्यो सबैलाई केलाइदिन्छ। किन पूर्व फर्केर पूजा गर्ने भने हो, के रहेछ पूर्व दिशामा, विवेकबाट थाहा पाउने हो नि। विचारबाट विवेकको उत्पत्ति हुन्छ। जब विचार गर्दछ व्यक्ति, विचार मोक्षद्वारे द्वारपाला चतुर्धा परिकीर्तिता, समविचार सन्तोष चतुर्थ साधु सङ्गमा। मोक्षद्वारे द्वारपाला, मोक्षका ढोकामा तपाईँ जाँदै हुनुहुन्छ भने द्वारपालको रूपमा, त्यहाँको गेट पालेको रूपमा भित्र पस्न नदिनको लागि अथवा छानबिन गर्नको लागि द्वारपाले चतुर्धा परिकीर्तिता, 4 प्रकारका बताइएका छन्। के हुन् त भन्दा सम, विचार, सन्तोष, एउटा समता हुनु, एउटा विचार गर्न सक्ने क्षमता हुनु, सन्तोषी हुनु, चतुर्थ साधु सङ्गम। त आखिरी विचार गर्नु पर्दछ। पहिलो साधन हो विचार। विचार गर्ने, के सत्य हो, के असत हो, को दीर्घ भएको थियो, त्यसले के गर्छ भन्दा विचारले वैराग्य उत्पत्ति हुन्छ। विवेक उत्पत्ति भयो, विचार विवेकले वैराग्य उत्पत्ति गर्छ। वैराग्य शब्दमै अर्थ आइराखेको छ, मैले त्यसैले विज्ञानमय भनिराखेको हो नि, शब्दमै अर्थ आइराखेको छ। निर्वेद पनि भनिन्छ वैराग्य। विराग, रागमा विपरीत, रागको विपरीत। राग के हो भन्दा असत पदार्थप्रति, मिथ्या वस्तुप्रति अनि नाशवान वस्तुप्रति आसक्ति हुनको नाम राग हो। र जहाँनेरि राग रहँदैन त्यहाँनेरि विराग हुन्छ। रागको अर्को पनि उल्टो शब्द छ, द्वेष हो, तर यहाँ विरागमा द्वेष हुँदैन। विराग चाहिँ रागको अर्थ, रागको विपरीत द्वेष हुन्छ, तर विराग द्वेष होइन। कसैले द्वेषको कारणले चाहिँ त्याग गर्दछ भने त्यो त्याग होइन भन्नुहुन्छ, द्वेषको कारणले अथवा घृणाको कारणले, त्यतिखेर पनि ममता रहन्छ भन्ने शास्त्रको भनाइ हो। गुरुमेवादि गच्छेत समिति पाणिं श्रोत्रियं परमनिष्ठम्। अब शिष्यमा विवेक, वैराग्य अनि अघि भने नि सम दमादि सरसम्पत्ति। सम भन्ने जुन शब्द छ, सम विचार सन्तोष, सम भन्नलाई सजिलो छ। समको विषयमा भन्नुहुन्छ, विद्या विनय सम्पन्ने ब्रह्मणे गवि हस्तिनी सोनी चैव सोपाके च पण्डित समदर्शन। 5औं अध्यायमा श्रीकृष्ण भन्नुहुन्छ, विद्या विनय सम्पन्न ब्राह्मण, गाई, हात्ती अनि त्यस्तै प्रकारले चण्डाल अनि सोनी भन्नाले स्वान, जो हामीले पाल्ने गरेको कुकुर हो नेपाली भाषामा। यिनीहरूमा गाई, कुकुर, चण्डाल, ब्राह्मण भन्नुभयो समको परिभाषा गर्दा। तिनीहरूमा एकताको रूपले देख्नु भन्नुहुन्छ। त आखिर विचित्रको छ। दोस्रो समको अर्थ छ, त्यतिले पनि पुगेन। फेरि 6औं अध्यायको 9औं श्लोकमा गएर भन्नुहुन्छ, स्विद मित्र उदासीन मध्यस्य देश्य बन्धुषु साधुषु पित पापेषु समबुद्धिर्विशेष्यते। स्विद मित्र उदासीन मध्यस्य देश्य बन्धुषु। सुहृद भन्ने पद राख्नुभयो त्यहाँ। सुहृदय असल हृदय, हाम्रो लागि शुभ चिन्तन गर्ने व्यक्ति हुनुहुन्छ। सधैँभरि यसको भलो होस् भन्ने चाहनुहुन्छ।
कहिलेकाहीँ हामीले भुलेर नराम्रो कर्म गर्न पुगेका अवस्थामा पनि सुधार्नुपर्छ भन्नेपट्टि जानुहुन्छ, तर द्वेष मनमा पटक्कै राख्नुहुन्न। हामीले सायद यस्तो अवस्थामा कहीँ स्वतन्त्र व्यक्ति पनि होलान्, त्यो परमात्माको अनुग्रह हो। त्यस्ता व्यक्ति कसैमाथि भइदियो भने उसको भाग्य पनि हो सुरु हृदय व्यक्ति पाउनु। किन यहाँ यस्तो विशाल संसारमा जहाँनिर कसैको शुभ गुणमा, कसैले कसैमाथि करुणा गरेको अवस्थामा, कसैले कसैलाई दान दियो भने पनि, कसैको भलाइ गर्यो भने पनि किन गर्थ्यो त्यसले, त्यो त्यसै गरेको छ। कहाँनिर के स्वार्थ हेरिराखेको छ त्यो स्वार्थी मान्छेले भनिसकेपछि अर्काको अवगुण कहाँबाट निकालौँ, कसरी खोजौँ, अवगुण कहाँनिर राखिन्छ यसले लुकाएर भन्ने भावना बोकिराखेको बेलामा अर्काको गुणमा दोष ढुँडेर खोजेर केलाएर निकालेको ठाउँमा अब सुहृदय भनेको चाहिँ उसको कर्मलाई नहेरिकन, उसको स्वभावलाई नहेरिकन, उसले गरेका कर्म, उसले गरेका स्वाभाविक कामहरू सबै कुरो नहेरिकन हृदयदेखि नै व्यक्तित्वको रूपमा जसरी कसले गर्न सक्नुहुन्छ भन्दा धेरै कुनै पनि ठाउँमा माता पिता सायद अपवाद कुनै दुई चारवटाले छोडेर धेरै नै कष्ट पर्यो भने बाउले पनि लगेर छोरोलाई काहीँ सबक सिकाउनु पर्ने अवस्था हुन्छ त्यो, तर त्यो कतै न कतै मात्रै हो। सुहृदय त्यति हुँदा पनि सुधार्नको लागि भन्ने भाव रहन्छ पिता माताको हृदयमा। सुहृदय गुरु हुनुहुन्छ, सन्त हृदय नवनीत समान अनि सन्त महात्माहरू हुनुहुन्छ। ती सन्त महात्माहरू कहिलेकाहीँ हामी सुन्दछौँ अनेक मानिसलाई दुःख दिएर अनि राज्यले अपराधी भन्ने निश्चय गरेर जेलमा राखिछोडेका व्यक्तिको अगाडि गएर पनि उहाँले के गर्नुहुन्छ भन्दा सुधारको कार्यक्रम गर्नुहुन्छ, शिक्षा दिन चाहनुहुन्छ। गुरु हुनुहुन्छ, देवताहरू सुहृदय छन्। किन भन्दा जतिसुकै ठुलो अपराध गरे तापनि प्रकृतिले भोजन र अन्य व्यवस्था मिलाइराखिदिएको हुन्छ। त सुहृदय एउटा व्यक्ति भयो जो चाहिँ माता पिता गुरु ब्राह्मण असल ब्राह्मण भएको भए, यदि सुहृदय नभएको भए, कसैमा कपट भएको भए ब्राह्मण हुँदैन। सुहृदय मित्रार उदासीन, सुहृद मित्रार युदासीन, मित्रार यु सुहृद मित्रार युदासीन, मित्र अरि भयो नि, मित्र और युदा भन्नाले सुहृद मित्र पुत्र प्राण गर्ने। त आखिरी मित्र जो समभावबाट, हामी समकै व्याख्या गर्दैछौँ, समभावबाट मित्रताका साथमा अगाडि बढ्नुहुन्छ। त एउटा पद राख्नुहुन्छ श्रीकृष्ण सुहृद मित्र युदासीन। मित्र युदासीन भन्नाले अरि, जसले भित्र मनले ज्यादै नै पाकिराखेको छ। अरि भनेको अरिष्ट छ, यसलाई कसरी मैले च्युत गर्ने, सामान्य अवस्थाबाट यसलाई कसरी बदनाम गराइदिउँ, मैले यसलाई कसरी मैले तल झारौँ, कसरी यसलाई पीडा दिउँ, कसरी यसको लागि मैले भित्र दुखाइदिउँ भन्ने भावना जो लिएर बस्नुहुन्छ। कसैलाई धेरै भित्री मनदेखि नै यसलाई अलिकति कुनै पनि चिज अपाच्य हुने, जसको मनमा मात्सर्यको भाव बढिराखेको छ, डाहा उब्जिराखेको छ भने अरिष्ट भन्ने शब्द छ। अरि सुहृद मित्रार उदासीन, तेस्रो पद जो कृष्णले बताउनु भयो उदासीन भनेको कहीँ पनि कुनै पनि प्रति कुनै पनि चासो नराख्ने, कुनै विषयको चासो नलिएका व्यक्ति, कतै पनि चासो छैन। त्यस्तै प्रकारसँग मध्यस्थ भन्नुहुन्छ, मध्यस्थता गर्न सक्ने, सबै पक्षको चाहिँ मध्य मार्ग अपनाउने व्यक्ति। दोष्य भन्नाले द्वेष गर्ने व्यक्ति, सधैँभरि अब अवगुण भित्र खोजेर हिँड्ने व्यक्ति। बन्धुसु भन्नुहुन्छ, अनि त्यस्तै प्रकारसँग जो आफ्ना सहृदय बन्धु बान्धव छन्, एउटै आमाका सन्तानहरू, एउटै पिताजीका सन्तानहरू, सायद उहाँहरूले के गर्नुहुन्छ भन्दा सकेसम्म आफ्नो बन्धु बान्धवलाई बचाउन खोज्नुहुन्छ, करुणा गर्नुहुन्छ, बडो आनन्द चाहिँ दिन चाहनुहुन्छ।
आखिरी बन्धु भन्नुहुन्छ। बन्धु भनेको इष्टमित्र दाजुभाइ अथवा बन्धु शब्दले दाजुभाइ भन्ने जनाउँदछ। बान्धव, यहाँ बान्धव सहितलाई पनि भन्नुहुन्छ। जो तिम्रा मान्छेहरू छन्, आफ्ना मान्छेहरू छन्। बन्धु छु, साधु छु, पिछा पापे छु। अनि एकजना साधु हुनुहुन्छ जो तपाईँ साधु भनेर मानिराख्नु भएको छ। साधु भन्ने शास्त्रले जुन परिभाषा गरेको छ त्यो परिभाषा जसले पुरा गरेको छ, साधु मध्यस्थ साधु बन्धु छु। बन्धु साधु छु चाहिँ पापे छु। उद्देश्य बन्धु छु, साधु छु, पिछा पापे छु। अनि एकजना व्यक्ति तपाईँलाई लाग्छ यो मान्छेले अब पायो भने ठग्छ, अनि यसले अन्य पनि शास्त्र निन्दित कर्म गर्दछ, यसले राम्रो काम गर्दैन भन्ने तपाईँलाई समाजलाई लागेको छ। तपाईँले पापीको रूपमा चित्रण गर्नुभएको। तपाईँको मनमा त्योभन्दा अगाडि तपाईँको मन बाहेक त उसको पाप जान्ने क्षमता तपाईँले के थाहा हुन्छ र? त्यो पाप कसले गरेको छ त्यसैलाई थाहा लाग्दछ, त्यसलाई पनि थाहा लाग्दैन। किन भन्दा भगवान्लाई थाहा लाग्छ। कर्म नेवा धिकार अस्ति भन्नाले त्यसले गरेको कर्मको फल के हो भन्ने कुरो जान्दैन भन्नुहुन्छ श्रीकृष्ण। महाफलेषु कदाचन, त्यसले दुष्कर्म गर्न सक्दछ, दुष्कर्मको फल के हो भन्ने उसले थाहा पाउँदैन। सुकर्म गर्दछ, सुकर्मको फल के हो भन्ने त्यसले थाहा पाउँदैन। मध्यस्थ बन्धु छु, साधु छु, पापेषु। पापी व्यक्ति समबुद्धि विशेषते, ती व्यक्तिमा समान भाव राख्नु। यी जुन 9वटा पद रखाइएको छ, सुहृद, मित्र, अरि, उदासीन, मध्यस्थ, देश, बन्धु, साधु, पापी, यी व्यक्तिको कसले समभाव राख्न सक्छ, कसले समानताको दृष्टिले हेर्न सक्दछ र? यो त बडो अशक्य कुरो हो नि। त्यति महान श्रद्धाका पात्र साधु महाराज हाम्रो अगाडि आइराख्नु भएको छ। अर्को एउटा हामीलाई घृणा लागेको मान्छे आएर छ, बराबरी गर भन्नु, अनि बराबरी पाउडा ओछ्याएर मद्दत गर्ने, अनि बाजा बजाएर भित्र्याउने, जय जयकार गर्ने त हामी गर्न सक्दैनौँ। के हो यसको अर्थ? कसरी समबुद्धि विशेषते भन्दा त्यो त्यसले गर्न सक्दछ जसले आत्मवादलाई स्वीकार गरेको छ, ब्रह्मवादलाई स्वीकार गरेको छ। ब्रह्मको स्वरूपमा, आत्माको स्वरूपमा यिनमा केही पनि भेद छैन। यो जो भेद छ त्यो कर्मको कारणले भइराखेको छ। जो अन्तिमको 2टा पद छ, साधु र पापीको महत्त्वपूर्ण पद त्यहीँ छ। साधुले साधनाद्वारा, सद्बुद्धिद्वारा, सत्कर्मद्वारा आफूलाई साधु बनाउने योग्यता प्राप्त गरिराख्नु भएको छ भने पापी व्यक्तिले आफ्ना दुष्कर्मद्वारा, आफूले शास्त्र निन्दित कर्म, समाजबाट निन्दा हुने कर्म गरेको कारणले पापी भन्ने, अर्काको दिलले यो त पापी व्यक्ति हो भन्ने भाव उब्जिराखेको छ। त जो साधक छ त्यसलाई त्यो चासो राख्न, जो आत्मवादी सिद्धान्तलाई मानिराखेको छ उसको लागि भने त्यहाँनिर भेदभाव छैन भन्ने अनि सम भयो। यहाँ शिष्यको योग्यतामा प्राप्त हुने सम भन्ने म व्याख्या गरिरहेको छु। समता चाहिन्छ भन्नुभएको छ। यो विज्ञान फरक ढङ्गले व्याख्या गरिएको छ। यो शास्त्रको प्रक्रिया हो, त्यसै गरी जान्नु पर्दछ। तपाईँ पालना नगरे पनि जान्नु पर्दछ। तपाईँ जुनसुकै वैदिक सिद्धान्तको दर्शन लिएर गुरुको पदमा आसीन भएर अनि तपाईँ कसै न कसैलाई तपाईँकै विधिद्वारा शिष्यत्व ग्रहण गराएर गुरुत्वको भार लिनुहुन्छ भने कमसेकम पनि सिद्धान्तको रूपमा यो कुरो जान्नु पर्दछ, बुझ्नु पर्दछ। कस्तो शिष्यको योग्यता, मेरो शिष्य मैले योग्यता नगरे पनि विश्वासको भरबाट मैले सायद जोसुकै भए पनि मैले कान फुकेँ, आज मलाई केही सम्मान पनि मिलिराखेको छ भन्ने हिसाबले तपाईँ फुक्नुहोस्। तपाईँको जिम्मेवारी तपाईँ नै हो, हाम्रो जिम्मेवारी हामी नै हो, अर्काको जिम्मेवारी अर्कै हो। यहाँ कसैलाई अब कुनै मूल्य तुल्य गर्न खोजिराखेको कुरा होइन यो। तैपनि निवेदन गर्न खोजेको कुरो चाहिँ आखिरी गुरु बन्न रहर, तर शास्त्रको सिद्धान्त बुझ्न चाहिँ अल्छ्याइ त यो त राम्रो कुरो होइन। किनभने घुसाउँदा अन्धकार स्यात्, रुसाउँदा तम निरोधक, अन्धकार निरोधस्य गुरुरेते विधियते। अनि तपाईँ हामी अन्धकारमै छौँ, फेरि गुरुको पद पनि लिएको छौँ भने त जुन शास्त्रले गुरु शब्दलाई सिर्जना गर्यो, जुन विज्ञानले गु शब्दलाई छानौट गर्यो, त्यो विज्ञान फरक ढङ्गले गु शब्द अथवा तार शब्द, तारको अर्थ हुन्छ प्रकाश, तमको अर्थ हुन्छ अन्धकार। तार तम ज्ञान हात कर लिनु भन्ने बित्तिकै तार तम ज्ञानको अर्थ रहेछ गुरुको ज्ञान। गुरु तार रहेछ अनि अज्ञान चाहिँ तम रहेछ। तार तम भनेको गुरुलाई जान्नु रहेछ। तार तम ज्ञान हात कर लिनु। जय जय सतगुरु आरती तेरी, निर्मल दृष्टि करी
जिन मेरी, तपाईँले मलाई गुरु, तपाईँलाई म सम्मान गर्दछु। आरती भनेको सम्मान गर्नु, आरती भने अरू केही गर्नु होइन, सम्मान गर्नु, एकदम हृदयदेखि नै महानताको रूपमा स्वीकार गर्नु। म स्वीकार गर्छु तपाईँलाई, महान मान्दछु तपाईँलाई, तपाईँको म एकदम महिमा गाउँदछु। यता भन्छ महिमा तो जायछ पुरुष, म महिमा गाउँदछु। किन महिमा गाउँदछु? त्यसै कसले कसैको महिमा कहाँ गाउँछ संसारमा? किन गाउँदछ भन्दा चाहिँ क्षीर निरको निर्णय किन हो, निर्मल दृष्टि करी जिन मेरी, तपाईँले मेरो दृष्टिलाई निर्मल बनाइदिनु भयो। निर्मल, अब निर्मलको अर्थ के हो? निर्मलको अर्थ हो मलको भाव भनेको हृदयमा भएको वासनाको, जुन सृष्टि विषयको वासना अथवा दुर्वासना थियो मनको, तपाईँको ज्ञानले त्यो मेरो वासना भागेर गयो। निर्मल दृष्टि भन्नाले भित्री आँखा मेरा मलरहित बने। बाहिरी आँखा त मलरहित हुनको लागि डाक्टरकोमा गएर दबाई गर्नु पर्यो। निर्मल होना यहीँ से, निर्मल शब्द धेरै ठाउँमा सद्गुरु महाराजले दोहोऱ्याउनु भएको छ। प्राणनाथजीले निर्मल होना यहीँ से और धाम होना निर्मल होना यही उपाय। त निर्मल दृष्टि करी जिन मेरी, गुरु हुनको लागि जसले निर्मल दृष्टि गरिदिनु भयो। जान्नु पर्यो गुरुले, गुरुले थाहा पाउनु पर्यो त्यो कुरो। तारतम भन्नाले गुरु भयो नि, तारतमको अर्थ गुरु नै हुन्छ, तमको अर्थ अन्धकार भइहाल्यो। अनि क्षीर निरको निर्णय किन भन्नाले तपाईँले दुईटा कुरा गरिदिनु भयो भन्नुहुन्छ त्यहाँ मुकुन्द महाराज। आखिरी क्षीर निरको निर्णय गर्नुभयो। क्षीर निरको, यहाँ स्वजातीय विजातीय र स्वगत भेदको प्रसङ्ग छ। अब क्षीर र निर स्वजातीय वस्तु हो, तरल पदार्थ हो। ठोस पदार्थबाट तरल पदार्थ छुट्याउन मेहनत गर्नु पर्दैन। पानीमा माटो मिसिन्छ, कहिलेकाहीँ फेरि आफै छुटिएर जान्छ। एउटा वस्तुमा अर्को वस्तुको मिसावट हुँदाखेरि जो विजातीय वस्तु छन्, तरल पदार्थमा तरल पदार्थ, दुध तरल छ, पानी जल पनि तरल छ। यहाँ भन्न खोजेको अन्तःकरण पनि चैत्य जस्तो देखिन्छ, अनि त्योभन्दा अगाडि आत्मा छ भनिन्छ। त्यो अन्तःकरण र आत्मालाई छुट्याउन सक्ने शक्तिलाई क्षीर निरको निर्णय भन्यो। अन्तःकरणलाई नै यहाँ कति व्यक्तिहरूले आत्मा हो भन्ने विचार गरिराख्नु भएको छ। अन्तःकरण विश्वरूपम छ चैतन्यम यतत् माया स्वरूपकम, जुन विश्वरूपमा चाहिँ सामान्य सत्ता लिएर घुमिराखेको चैतन्य छ, त्यो मायाको आकारमा आकारित भइराखेको छ। सत्ता सामान्य त ब्रह्मको स्वरूप हो, तैपनि यहाँनिर क्षीर निरको भन्दा त्यो तरल पदार्थबाट तरल पदार्थ नै, चैतन्यबाट चैतन्य नै छुट्याउनु छ, चैत्यबाट चिन्मयलाई छुट्याउनु छ। तपाईँले चैतन्यबाट चिन्मयलाई छुट्याइदिनु भयो। र आज म तपाईँलाई पिण्ड ब्रह्माण्ड लखायो दो, त्यहाँनिर भारी राखिदिनु भयो। कहाँनिर कति छ त्यो तपाईँ कोट्याएर जानुहोस्, कति छ त्यहाँ विज्ञान, ब्रह्म विज्ञान, तद्विज्ञानार्थ। कति ठुलो विज्ञान, कति महान वैज्ञानिक हुनुभएको छ मुकुन्दजी, अथवा जसले यो पद रचना गर्नुभएको छ। पिण्ड ब्रह्माण्ड लखायो दो, पिण्ड र ब्रह्माण्डलाई दुईटैको तपाईँले गुण बताउनु पर्यो। यद ब्रह्माण्डले तद पिण्ड, पिण्ड कसरी बनेको छ, ब्रह्माण्डको स्वरूप कस्तो छ, पिण्ड के हो, ब्रह्माण्ड के हो, अनि दृश्य के हो, द्रष्टा के हो भन्ने हिसाबले तपाईँले छुट्याइदिनु भयो। र तपाईँले के पत्ता लगाउनु भयो भन्दा पूर्ण ब्रह्म बिना और नौको भन्ने बित्तिकै अब यहाँनिर कुनै पनि जीव, कुनै पनि जगत, अब यहाँ त पुग्यो एकैचोटि। ईशावास इदम सर्वम यत्किञ्च जगत्यम जगत तेन त्याक्तेन भुञ्जीथा महाकृत कस्य धनम, यही व्याख्या भयो नि यहाँनिर आएर। पिण्ड ब्रह्माण्ड लखाओ दो, पूर्ण ब्रह्म बिना यत्किञ्च जगत्यम जगत।